हे वेलकम ब्याक टु आवर न्यू भिडियो। यसमा हामीसँग छ ट्रान्सेन्डको 2 TB हार्ड डिस्क छ। यसको मैले अनबक्सिङ गर्न जाँदैछु। हेरौँ के हुन्छ यो भित्र। स्टोरेज एकदमै भरियो। ल्यापटपमा मेरो भएको 1 TB पनि भरियो। युट्युबर बन्न थालेपछि गाह्रो हुँदो रहेछ। सो अनि अस्ति युट्युब च्यानल सस्पेन्ड पनि भइसकेपछि चाहिँ तनावै लाग्यो हैन। भिडियोको ब्याकअप चाहिँ राखिरहनु पर्यो। त्यसैले मसँग छ ट्रान्सेन्ड StoreJet 25M3 मोडलको 2 TB हार्ड डिस्क। लेट्स ओपन दिस हैन। हामी सँगसँगै हेरौँ। म यहाँ एक्लै छु त मैले यहाँ अगाडि सेटअप गरिरहेको छु। सो एक्लै नै छु, त्यही भएर गाह्रो भइरहेछ। क्यामेरा नभए त्यो अब जुम गर्ने तता गर्नेवाला फेसिलिटी चाहिँ हुँदैन। तर म तपाईँलाई सकेसम्म सबै कुरो देखाउन जानेछु। सुरुवात मलाई खोल्नै आएन रे ल। तर बक्स हेर्दा क्या दामी छ, एकदमै दामी मन पर्यो मलाई चाहिँ। म यो न्यू रोडबाट लिएको हो। ताम्राको राउस जाने बाटो थिम हो हैन। अनि सोही छ जस्तो बाहिरबाट एकचोटि हेरौँ एकदम मजाले। अनि पछाडि के लेखिरहेछ यहाँ प्राइस ट्याग छ 11,299। तर मैले यति धेरै तिरे होइन, अलिक कम तिरे। बार्गेनिङ गर्न labai राम्ररी आउँछ। ओके नाइस। हामीले खोलिसकेका छौँ। सो हेरौँ के छ यहाँभित्र। ओके म्याउ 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 म्याउ। यो कभर छ, जुन कभरमा चाहिँ स्टिकर लगाएको छ वारेन्टीको लागि राख्नु भन्दै थिएँ। तर यो कभर त कसले राख्छ होला यार। नाइस। छुँदा नि दाग लाग्ला जसरी चलाउनु परिरहेछ होइन। सो यो भरे मैले साबुन पानीले हात धोइरहेको। तपाईँले पनि साबुन पानीले हात धोएर मात्र यो भिडियो क्लिक गर्नु होला होइन। टाइटल त्यही राखिदियो क्या। अनि यो छ, यो दामी छ जे होस्। यसमा चाहिँ अब म के गर्नेवाला छु, म यहाँ चक्लेट राख्नेवाला छु। अनि म बेडको नजिकै राख्ने छु। अनि म चक्लेट खाँदै खोलेर राख्नेवाला छु। बकवास। नाइस। ओके कस्तो छुन पनि मलाई होइन एकदम त्यो हुन्छ नि क्या, मतलब यार छुन पनि दाग लाग्ला जस्तो लागिरहेको क्या तरिकामा मैले निकालेँ होइन। क्या दामी, क्या मुलायम भन्छ नि, क्या नरम, क्या मुलायम। ओके कस्तो मलाई इन्ट्रेस्टिङ लाग्यो। यहाँ चाहिँ यो उठ्याउ के हो यो। गाइज फाइनली आई हेभ दिस फर यु। ट्रान्सेन्ड 2 TB हार्ड डिस्क छ हामीसँग। यहाँ तिमी एउटा ब्याकअप बटन छ, 1 की ब्याकअप छ। यसको प्रोपर्टिजहरू के छन् म तपाईँलाई पढेर सुनाउने छु। ओके कहाँ थियो लेखा थियो केटा। ओके यहाँ छ। सक प्रुफ छ यो। 3 लेयर सक प्रुफ छ यसमा चाहिँ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ 3 लेयर सक प्रुफ छ। त्यही भएर लेखेँ मैले चाहिँ सुरुको फर्स्ट प्रोपर्टिज यो हो। सेकेन्डमा छ डिस्क लक छ। यो डिस्क लक छ अरे। लेट्स सी। अनि अर्को छ 1 टच ब्याकअप छ। अघि मैले तपाईँलाई देखाएँ दिस इज 1 टच ब्याकअप। अनि हामीसँग छ USB टाइप ए। कहाँ छ हामीसँग USB टाइप ए यहाँ छ। ओके सो अरू यो बक्समा के छ त। सी स्क्यान QR कोड फर मोर इन्फर्मेसन भनेको छ। प्लिज स्क्यान दिस QR कोड। भेरी गुड। अनि हामीसँग यो मेबी ड्यास सी क्याम एन्ड बडी क्यामेराको लागि कसरी काम गर्ने भनेर डिरेक्ट उसको लागि होला। युजर म्यानुअल रहेछ। संसारमा तपाईँले हर चिजको युजर म्यानुअल पाउनुहुनेछ एक्सेप्ट योर ब्रेन भनेर कता मैले एउटा कोर्स पढाएको थिएँ सायद होइन। सो यो सो ड्र्याम मोड्युल्स। ओके डिऱ्याम मोड्युल रहेछ यो चाहिँ मेबी। अर्को हामीसँग छ एकदम दामी छ है। अनि यहाँ के छ भन्दा हामीसँग टाइप ए USB पोर्ट। अनि गएर हामीसँग SS पोर्ट छ हामीसँग। ओके म्याउ म्याउ। र यो फाइनल्ली हामीले के गर्यौँ तपाईँलाई खोल्यौँ यसरी तार खोल्यौँ। रमाइलो हुँदो रहेछ एक्लै अनबक्सिङ गर्नलाई होइन। लिटरली एक्लै छु अनि क्या रमाइलो। यहाँ बिचमा पाल पनि रहेछ। दिस इज टुङटुङ। यहाँ बिचमा पाल पनि छ गाइज। लिटरली केटाकेटी पारा लगाइरहेको मलाई होइन। यति धेरै म्यानुअल छ। अब यो चाइनिजमा छ। इन्स्टलेसन क्विक इन्स्टलेसन गाइड, एक्सटर्नल स्टोरेज, DVD राइटर। चाइनिजमा नि छ केटा हो, सबैमा छ यो छन् चाहिँ। म एकचोटि फुर्सदमा पढ्ने छु। अहिले त फुर्सद छैन मसँग होइन। आई हेभ अ लट अफ वर्क टु डु भने जस्तो। ओके फाइनली हामीसँग यो यति लामो तार छ। आई होप जति सन्तुक छ होला। कस्तो मतलब आज सायद फर्स्ट डे भएर होला मलाई छुँदै गर्दा समाउँदै गर्दा नि लिटरली डिफ्रेन्ट मतलब छुट्टै मजा आइरहेको। यस्तो पो हुँदो रहेछ यो। ओके सेटअप भइसकेको छ यो। यहाँ छिरो अब यो चाहिँ ल्यापटपमा छिराउने अथवा क्यामेरामा छिराउने हो। ठिक छ।
अनि यसरी यो हाम्रो 2 TB हार्ड डिस्क आइपुगेको छ। सो यसको बारेमा अरू कुरा गऱ्यो भने वान टच ब्याकअप छ, USB टाइप ए छ। अनि ट्रान्सेन्डकै किन भन्दाखेरि पहिलो कुरा त यो HDD हो र पनि स्पिड छ भन्ने कुरो छ। अनि अर्को भनेको सक प्रुफ छ। यो मलाई कसरी ट्रान्सेन्ड कम्पनीले मलाई चिन्दैन केटा मलाई यो लिन पठा भने नि होइन, मैले यसो रिसर्च गरेको थिएँ कुन लिने भनेर। अनि अरू प्रोडक्टहरू त अहिले मसँग छैन नि, अभियसली मैले उनीहरूको बारेमा बोल्न नि मिल्दैन। तर यो चाहिँ अभियसली मलाई दामी मन परिरहेछ अहिलेसम्म चाहिँ। अब म युज गर्छु अनि स्पिड यताउता के कस्तो छ त्यसको बारेमा पनि म भन्नेछु। सो बेसिकली दिस इज अल अबाउट अनबक्सिङ र अनि एकदम दामी लाग्यो, मलाई चाहिँ एकदम मन पर्यो। सो यो चाहिँ मलाई मेरो माइली बहिनीले स्पोन्सर गरे हो रे के, फिर्न तेरो पैसा म फिर्ता दिनेवाला छु। ओके लिटरली अब प्राइसको कुरा गरौँ नि त। सो अभियसली हामी सबैले अनबक्सिङ भिडियो हेर्ने भनेको प्राइसिङको लागि होइन। र यहाँ तपाईँले देख्न सक्नुहुन्छ दिस इज 11,279 लेखेको छ। र अनि अभियसली मैले त्यो धेरै तिरिनँ, मैले कुरा गरेँ अनि कति 10,500मा चाहिँ मैले किनेर फाइनल डिसिजन गरेर ल्याऊ होइन। बार्गेनिङ गर्न त्यस्तो धेरै परेन, तर जस अरू पसलहरूमा नि बुझ्न गएको सुरुमा चाहिँ के थियो भन्दाखेरि सिधै 13,000 14,000 भन्न थाल्यो यही मोडल सबै कुरा 2 TBलाई नै होइन। अनि 12,500 11,000 कति भन्न थाल्यो। अनि सुरुमा म गएको पसलमा चाहिँ सुरुमै यहाँ लेखेको यो भन्दा नि फिक्स रेट चाहिँ 10,500 भन्न थालेँ। यताउता कचकच गरेर मानेनन्, त्यही पनि ठिकै छ। अनि यही चाहिँ बबाल दामी लाग्यो, म पछि त्यहीँ है सही दामी लागिरहेको जोस्। सो ओके अब हामी युज गर्नेछौँ। अब भिडियो बन्नेछन्, सम्पूर्ण भिडियोको ब्याकअप अब राखिनेछ। च्यानल उडे पनि पिर छैन तर नउडोस् होइन, गाह्रो हुँदो रहेछ। सो थ्याङ्क यू सो मच वाचिङ दिस भिडियो। यसको स्पिडको बारेमा मैले तपाईँहरूलाई सर्टमा यसको के कस्तो छ भनेर चलाइसकेपछि रिभ्यू अभियसली दिने नै छु। थ्याङ्क यू सो मच। हिट सब्सक्राइब एन्ड लाइक सेयर। थ्याङ्क यू। म एकदिन चाहिँ तपाईँ यसरी बन्द गर्नु